subscribe my channel and press bell icon for the new notifications of new videos. हेलो साथीहरू नमस्ते म तपाईको साथी राज फेरि एउटा नयाँ ट्युटोरियल लिएर आइसकेको छु र आज हामी हाम्रो ट्युटोरियलमा कुरा गर्नेछौँ प्रभु पेको प्रब्लमहरूको बारेमा जस्तै एकाउन्ट कसरी ओपन गर्ने केवाइसी फन्ड लोड टपअप टिभी रिचार्ज इन्टरनेट इलेक्ट्रिसिटी बिल यो थुप्रै टपिकहरू हामी यसमा चर्चा गर्नेछौँ सो यो जान्नको लागि भिडियो हेरिदिनु होला र आज हामी पहिलो भिडियोमा कसरी प्रभु पेको खाता खोल्ने आफ्नो मोबाइलमा त्यो सिक्नेछौँ त्यसको लागि पहिला प्रभु पेको एप डाउनलोड गर्नुहोला त्यसपछि रजिस्टर नाउमा क्लिक गर्नुहोला लगइन भइसकेपछि रजिस्टर नाउमा क्लिक गर्नुहोला त्यसपछि आफ्नो मोबाइल नम्बर राख्नुहोला त्यसपछि आफ्नो मोबाइल नम्बर अनि अनयुज्ड इमेल एड्रेस राख्नुहोला अनयुज्ड मिन्स जस्तो एउटा प्रभु पे आइडीमा एउटा इमेल आइडी फिड हुने गर्छ पछि अर्को मान्छेले त्यही मेल आइडी अर्को प्रभु पे आइडीमा कनेक्ट गर्न खोज्यो भनेपछि त्यो हुँदैन जस्तो म यहाँ तपाईँलाई देखाउने छु यो युज्ड मेल आइडी हो साथीहरू अब म नेक्स्टमा क्लिक गर्दैछु र अलरेडी एक्जिस्ट अथवा रजिस्टर्ड भनेर आउँछ यस्तो नगर्नु होला फर्स्टचोटि युज गर्नु होला एउटा मेल आइडी त्यो एउटा एकाउन्टमा मात्र लिङ्क हुनेछ सो त्यसपछि नेक्स्टमा क्लिक गर्नेछौँ त्यसपछि हामीलाई एक्टिभेसन कोड आउनेछ हाम्रो मोबाइल नम्बरमा अनि मेल आइडीमा त्यो यता राख्नु होला इन्टर योर एक्टिभेसन कोडमा त्यो कोड राख्नु होला 6 डिजिटको त्यसपछि पासवर्ड र कन्फर्म पासवर्ड गरेर फर्दर प्रोसेसमा जानु होला र कोड राख्नेछौँ त्यसपछि पासवर्ड हामी राख्नेछौँ आफ्नो प्रिफरेन्सको हिसाबले आफ्नो पासवर्ड राख्नु होला त्यसपछि हामी भेरिफाई एकाउन्टमा क्लिक गर्नेछौँ र हाम्रो एकाउन्ट ओपन भइसक्यो साथीहरू अब हामी हेर्नेछौँ त्यसपछि नेक्स्टमा क्लिक गर्नेछौँ गेट स्टार्टेडमा लुक साथीहरू हाम्रो एकाउन्ट खुलिसक्यो अब हामी नेक्स्ट भिडियोमा कसरी यसको केवाइसी भर्ने र 30 रुपियाँ हाम्रो एकाउन्टमा आउनेछ सो आजको लागि यति नै थ्याङ्क यू हेभ अ नाइस डे